नेकपा एमालेको विवाद मिलाउन गठित कार्यदल सहमतिको नजिक पुगेको छ। मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको बैठकमा विवादित विषयमा बुदागत छलफल भएको सहभागी नेताले जानकारी दिएका छन्। एमालेलाई फेरि एक बनाउन जेठ २ मा फर्किने तथा विपक्षी नेता शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिने समका विषयमा सहमतिमा पुगेको बताइएको छ। एक रिपोर्ट। पार्टी अन्तर्द्वन्द समाधानका लागि सोमबार मात्र नेकपा एमालेको विवाद समाधान कार्यदल बिउत्याइएको थियो। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन भएपछि निष्क्रिय बनेको कार्यदल आइतबार राति अध्यक्ष केपी ओली र उपाध्यक्ष भीम रावल बीच बालुवाटारमा भएको छलफलपछि बिउतिएको हो। कार्यदल बिउतिएपछि पहिलो बैठक सोमबार राति नै सिंहदरबारमा बसेको थियो। बैठकमा पछिल्लो घटनाक्रमको सामान्य समीक्षा भए पनि नियमित एजेन्डामा प्रवेश गरेको थिएन। तर मंगलबारको बैठकमा विवादित विषयहरूमा बुदागत रूपमा छलफल भएको बताइएको छ। बैठकपछि उपाध्यक्ष भीम रावलले एमालेभित्र भएका विभिन्न घटना एवं समस्या समाधानको विषयमा छलफल भएको जानकारी दिए। अदालतको फैसला पश्चात जसरी नेकपा एमाले पुनर्जीवित भएको छ, अब त्यसपछि सङ्गठनका सम्पूर्ण कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न समयमा भएका कुराहरूको बारेमा पनि कुराकानी भयो र त्यसको साथसाथै नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा सङ्गठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गर्यौँ। प्रतिनिधि सभा विघटनबारे विपरीत मान्यता राख्ने एमालेका दुई पक्षबीच सर्वोच्च अदालतले दिएको निर्णयलाई स्वीकार गर्ने गरी सहमतिको प्रयास थालिएको छ। सोही अनुरूप मङ्गलबार एमाले एकताको खाका तयार पारिएको छ। मङ्गलबारको सहमति अनुसार नेपाल पक्षले सर्वोच्च अदालतको फैसलापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन फिर्ता लिनेछ। खनाल नेपाल समूहले प्रमुख रूपमा उठाएको पार्टीलाई माओवादी केन्द्रसँग एकतापूर्वकको अवस्थामा फर्काउनु पर्ने मागलाई स्वीकार गर्न ओली तयार रहेको बताइएको छ। मङ्गलबार बसेको बैठकमा एमालेको समस्या समाधानका लागि विभिन्न विकल्पहरूमा छलफल भएको सचिव गोकर्ण विष्टले जानकारी दिए। आज विषयवस्तुमै हामी प्रवेश गरेका छौँ। छलफलको लागि अगाडि सारिएका विभिन्न विषयहरूमा कार्यदलका सबै सदस्यहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू समावेश गर्नुभएको छ, राख्नुभएको छ र आज समग्रतामा हामी कसरी टुङ्गोमा पुग्ने भन्ने सन्दर्भसहित विधिसहित समाधानमा पुग्नको लागि हामी छलफलमा केन्द्रित रह्यौँ। सहमतिलाई निचोडमा पुर्याउन बैठक बुधबार 8:30 बजे फेरि बस्दैछ। सबै विषय कार्यदलले टुङ्ग्याए त्यसमा आफ्नो सहमति हुने अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालले बताइसकेका छन्। कार्यदलमा अध्यक्ष ओलीका तर्फबाट सुभाष निम्बाङको संयोजकत्वमा विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य छन् भने वरिष्ठ नेताद्वय खनाल नेपालका तर्फबाट भीम रावलको संयोजकत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त सदस्य छन्।